राष्ट्रिय परीक्षा बोर्डले 2078 को माध्यमिक शिक्षा परीक्षा 2079 साल वैशाख 9 गते देखि 20 गतेसम्म सञ्चालन गरेको थियो। त्यसमा 5,14,000 विद्यार्थी इलिजिबल विद्यार्थी थिए र त्यो मध्ये 4,95,751 जना परीक्षार्थी परीक्षामा सहभागी भएको छ र ती परीक्षार्थीहरूको नतिजा आज बसेको राष्ट्रिय परीक्षा बोर्डको निर्णय अनुसार हामीले सार्वजनिक गरेका छौँ र त्यो अनुसार हेर्दा नतिजालाई हामीले 9 वटा इन्टरभलमा राखेर ग्रेड पोइन्टको आधारमा 3.6 देखि 4 GPA ल्याउने विद्यार्थी, 3.2 देखि 3.6 सम्म ल्याउने विद्यार्थी, 2.8 देखि 3.2 सम्म ल्याउने, यसै गरी 2.4 देखि 2.8 सम्म र 2.0 देखि 2.4 सम्म, 1.6 देखि 2.0 सम्म र 1.2 देखि 1.6 र 0.8 देखि 1.2, यसरी 8 वटा इन्टरभल र एउटा अनुपस्थित केही आंशिक र केही पुरै गरेर अनुपस्थित विद्यार्थी गरेर 9 वटा इन्टरभलमा हामीले नतिजा सार्वजनिक गरेका छौँ। त्यसअनुसार यो परीक्षामा 4,95,751 परीक्षार्थीमध्ये 22,640 जना परीक्षार्थी परीक्षामा अनुपस्थित भएको अवस्था छ र त्यो सङ्ख्यालाई हामीले प्रतिशतमा हेऱ्यौँ भने 4.57% हुन्छ। यसै गरी अर्को सबभन्दा सानो जिपिए 0.8 देखि 1.2 सम्म ल्याउने विद्यार्थी सङ्ख्या 3,280 छ, त्यसलाई हामीले प्रतिशतमा हेर्दाखेरि 0.66% हुन्छ। त्यसै गरी 1.2 देखि 1.6 GPA ल्याउने परीक्षार्थी सङ्ख्या 44,586 छ, त्यसको प्रतिशतमा हामीले हेर्दा 8.99, त्यसलाई राउन्ड फिगरमा लिँदा 9% भन्न सक्छौँ। यसै गरी 1.6 देखि 2.0 GPA ल्याउने विद्यार्थी सङ्ख्या 1,594 जना छन् र त्यो टोटल विद्यार्थी सङ्ख्यासँग तुलना गर्दाखेरि 20.29% हुन्छ। यसै गरी 2.0 देखि 2.4 GPA ल्याउने परीक्षार्थीहरू 1,12,733 जना छन्, त्यो टोटल प्रतिशतमा हामीले हेर्दाखेरि 22.74% हुन्छ। यसै गरी 2.4 देखि 2.8 सम्म ल्याउने परीक्षार्थी सङ्ख्या 90,558 छ, त्यसलाई प्रतिशतमा हेर्दा 18.31% हुन्छ। यसै गरी 2.8 देखि 3.2 GPA ल्याउने परीक्षार्थी 69,900 छ, त्यसलाई हामीले प्रतिशतमा हेर्दा 14.10% हुन्छ। यसै गरी 3.2 देखि 3.6 सम्म जिपिए ल्याउने परीक्षार्थी सङ्ख्या 41,627 छन्, त्यसलाई टोटल विद्यार्थी सङ्ख्याको आधारमा प्रतिशतमा हेर्दा 8.40% हुन्छ। त्यसै गरी 3.6 देखि 4 GPA ल्याउने अर्थात् सबभन्दा उच्च स्थानमा प्राप्ताङ्क ल्याउन सफल विद्यार्थी सङ्ख्या 9,633 छ, त्यसलाई प्रतिशतमा हामीले हेर्दा 1.1.94% हुन्छ। यसरी यो वर्षको जुन राष्ट्रिय परीक्षा बोर्डले सीमित परीक्षा केन्द्रहरूमा र विद्यार्थीको भौतिक उपस्थितिमा सञ्चालन गरेको नतिजाको स्थिति यस्तो रहेको बेहोरा म यहाँहरूलाई निवेदन गर्न चाहे।